नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान। नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आज 42औं पुष्पलाल स्मृति दिवस। आजको दिनमा विशेष गरी पुष्पलालले पुर्याउनु भएको नेपाली राजनीतिमा पुर्याउनु भएको योगदान लगायत उहाँका बहुआयामिक विषयमा रहेर आज हामीले वामपन्थी क्षेत्रका चिन्तक विश्लेषक श्याम श्रेष्ठज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हाम्रो एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। विशेष गरी पुष्पलालले पुर्याउनु भएको योगदानलाई आजको दिनमा यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? पुष्पलालको बहुआयामिक योगदान देखिन्छ नेपालको कम्युनिस्ट आन्दोलनमा। हजुर, पहिलो योगदान त नेपालमा कम्युनिस्ट पार्टीको घोषणापत्रको पहिलो अनुवादकर्ता उहाँ नै हो। नेपालको कम्युनिस्ट पार्टीको स्थापनामा पनि उहाँको अग्रणी योगदान छ। संस्थापक त 4 जना हुनुहुन्थ्यो उहाँ सँगसँगै, तर त्यहाँमध्ये लिडिङ भूमिका त्यो 4 जनालाई पनि एकगठ गर्ने भूमिका चाहिँ पुष्पलालको देखिन्छ। पुष्पलाल एकजना सिद्धान्तकार पनि, एकजना सङ्गठनकर्ता पनि, आन्दोलनकर्ता पनि त्यस्तो रूपमा देखिन्छ। सङ्गठनकर्ता यस कारणले कि उहाँको नेतृत्वमा जतिखेर चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भयो त्यो हिसाबले पनि नेपालमा किसान सङ्घ, अखिल नेपाल किसान सङ्घ स्थापना गर्ने व्यक्तिको रूपमा पनि किसान आन्दोलनको त्यतिखेरको ठुलो किसान आन्दोलन भयो नेपालमा, काठमाडौँ उपत्यकामै। त्यो किसान आन्दोलनको स्रष्टा उहाँ नै हो। त्यो हिसाबले पनि र अब सिद्धान्तकारको हिसाबले भन्यो भनेदेखि नेपालमा यो जनवादी क्रान्तिको बाटो भएर हामी समाजवादतिरै जानुपर्छ, हामी गणतन्त्रतिरै जानुपर्छ, राजतन्त्रसँग सम्झौता गर्ने होइन भन्ने सिद्धान्तको स्थापनाकार उहाँ नै हो। र नेपाली कम्युनिस्ट आन्दोलनमा कसरी किसान आन्दोलन कसरी गर्ने भन्ने कुरा पनि उहाँले व्यवहारत्व देखाउनु भयो भनेदेखि अर्कोतिर चाहिँ थुप्रै खोजकर्ता पनि उहाँ हुनुहुन्थ्यो। उदाहरणको लागि नेपाली समाजको मातृसत्तात्मक इतिहासबारे कसैले खोज गरेको छ भने त्यो उहाँले नै खोज गरे हो। नेपाली कम्युनिस्ट आन्दोलनको हिस्ट्री लेख्ने मान्छे पनि उहाँ नै हो। यसरी एकजना सङ्गठनकर्ता पनि, एकजना सिद्धान्तकार पनि, एकजना व्यावहारिक रूपमा चाहिँ त्यतिखेरको सबै कुराको अगुवाई गर्ने व्यक्ति पनि, त्यो तिनै एकै ठाउँमा भेट्ने कुरा चाहिँ हामीले पुष्पलालमा भेट्न सकिन्छ। पुष्पलाल त्यस कारणले नेपाली कम्युनिस्ट आन्दोलनको निकै ठुलो हस्ती हो। नेपाली कम्युनिस्ट आन्दोलनले चिन्न नसकेको, कृतज्ञता व्यक्त गर्न नसकेको, बेलामा चिन्न सकेको, अहिले त चिनेका छन् मृत्यु भए पछाडि, तर बेलामा चिन्न सकेको, कम मूल्याङ्कन गरेको तर ठुलो योगदान भएको कोही व्यक्ति छ भने उहाँ चाहिँ पुष्पलाल हुनुहुन्थ्यो। जस्तो तत्कालीन समयमा यहाँले भर्खर भन्नुभयो उहाँको ठुलो योगदान गर्नुभएको छ र उहाँलाई चिन्न सकिएन त्यो समयमा। खास के परिस्थिति र के थियो होला तत्कालीन समयमा जसले गर्दा चाहिँ उहाँको होइन एक खालको परिचय स्थापित हुनमा? अब संस्थापक उहाँ हुनुहुन्थ्यो, पार्टी स्थापना गर्ने उहाँले हो, आन्दोलनको ठुल्ठुलो आन्दोलनको थालनी गर्ने उहाँ हो, सिद्धान्तको क्षमता पनि, सिद्धान्त तर्जुमा गर्ने क्षमता पनि थियो। तर उहाँलाई 8 साल 9 साल पुग्दाखेरि उहाँलाई महासचिव पदबाट मिल्काइयो। यो कुरामा कि उहाँ निकै पढे लेखेको मान्छे हुनुहुन्न थियो भन्ने कुरामा
पढे लेखेको मानिस त फ्रेडरिक एङ्गल्स पनि हुनुहुन्न थियो, उहाँ पनि ग्रेजुएट गरेकै मान्छे होइन एङ्गल्स पनि। त एङ्गल्स ठुलो नेता हुन सक्नुभयो, तर पढे नलेखेको उसमा चाहिँ पुष्पलाललाई हुत्याइयो, महासचिव पदबाटै हुत्याइयो उहाँलाई पहिलो महाधिवेशनबाटै होइन। र त्यहीँदेखि नेपाल फेरि नेपालको कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्न सुरु गर्यो। त्यो बिन्दुदेखि नेपाली कम्युनिस्ट आन्दोलन दक्षिणपन्थतिर लागै गर्यो, 18 सालसम्म लागै गर्यो। र त्यो उहाँको नेतृत्व नरहँदाखेरि, त्यस कारणले उहाँको नेतृत्व रहिराख्या भएदेखि त्यो दक्षिणपन्थ सम्भव थिएन। उहाँ क्लियर कट वामपन्थ, रेडिकल वामपन्थ हुन्छ नि, त्यो हुनुहुन्थ्यो, एउटा सिद्धान्तनिष्ठ वामपन्थ हुनुहुन्थ्यो। उहाँ समाजवादतिर लैजाने कुरामा उहाँको चाहिँ त्यो कुनै त्यस्तो खालको दुविधा थिएन। तर त्यो मान्छेलाई मिल्काइयो, बेलामा चिन्न सकिएन। नेतृत्व उसको हुन्छ, यहाँ विचार एउटाको नेतृत्व अर्काको होइन, त्यस्तो भयो। 18 सालमै तपाईँले तेस्रो महाधिवेशनमै तपाईँ भन्नुहुन्छ भने त्यही कुरा भयो होइन। त्यस कारणले नेपालको विडम्बना हो, उहाँलाई चिन्नमा धेरै भुल गरियो, उहाँलाई रिकगनाइज नै गरिएन। पार्टीको संस्थापक मान्छे हुनुहुन्छ होइन, सिद्धान्तको मामलामा सिद्धान्त प्रतिपादन गर्न सक्ने क्षमता राख्नुहुन्छ, तर उहाँलाई हुत्याइएर अर्कै मान्छे आयो जो सिद्धान्त प्रतिपादन गर्ने क्षमता राख्दैन होइन। त्यस्तो मान्छे आउने काम भयो। त्यसले देखाउँछ कि उहाँको त्यतिखेरको महत्त्व के छ भनेर। 25 सालकै तपाईँले भन्नुभने हो भने 18 साल पछाडि सङ्गठन कसैले जोगाउनु भएको थियो भनेदेखि पुष्पलालले जोगाउनु भएको थियो। पुष्पलालले सारा सङ्गठन एक ढिका पार राख्नु भएको थियो। तर जेलबाट जो निस्के उनीहरूले पुष्पलालसँग भएर एउटै पार्टी बनाउनु सम्भव थियो त्यतिखेर होइन। त्यो पार्टी नबनाएर एउटा टुक्रा पार्टी बनाए। एउटा नेकपा चौथो महाधिवेशन नाउँको होइन, एउटा कोअर्डिनेसन केन्द्र नाउँको। त्योबाट भनेको के, सबैले के गरे भने पुष्पलाललाई गद्दार भएर भने, सबैले नेकपा चौमले पनि गद्दारे भएर भन्यो, यता कोअर्डिनेसन केन्द्रले पनि गद्दारे भएर भन्यो। तर उहाँ जो सङ्गठन जोगाइराख्नु भएको थियो, सबै जेलमा रहँदाखेरि सङ्गठन जोगाएर कम्युनिस्ट पार्टीलाई एउटा दिशामा लान, सामन्तवाद विरोधी दिशामा, साम्राज्यवाद विरोधी दिशामा लगिराख्नु भएको थियो। उहाँसँग एक ढिका भएर एउटा सङ्गठन, एउटा पार्टी बनाउन सकिन्थ्यो, एउटा कम्युनिस्ट पार्टी हुन्थ्यो त्यतिखेर। यो अनेक 5-7वटा 8-10वटा कम्युनिस्ट पार्टी हुने त्यो सबै जानेन्थ्यो होइन। एउटा कम्युनिस्ट पार्टी हुन्थ्यो नि, त्यो नगरेर उहाँलाई गद्दार गर्नु भएको छैन। न त उहाँले सामन्तवादसँग झुक्नु भएको छ, न त साम्राज्यवादसँग झुक्नु भएको छ, तर उहाँलाई गद्दार भनियो। र सबैले आफ्नो एउटा अर्को भिन्न पानी ढलो बनाउने काम भयो। 14 सालमा कस्तो दुर्घटना भयो त भनेदेखि राजनीतिक लाइन कसको पास भयो भनेदेखि पुष्पलालको पास भयो। तर नेतृत्वमा को आयो भने केशवजंग रायमाझी आयो। यो भनेको नीति एउटाको नेतृत्व अर्काको भने यो त संसारमा हुने घटना होइन। यो संसारमा त राजनीतिमा के हुन्छ भने नीति जसको हुन्छ नेतृत्व पनि उसैको हुन्छ होइन, त्यस्तो हुन्छ। तर यहाँ त्यस्तो भएन। यहाँ चाहिँ नीति एउटाको पास भयो, नेतृत्व अर्काको भयो। नेतृत्व एकदमै गद्दारी गर्ने खालको नेतृत्व थियो, केशवजंग रायमाझीको नेतृत्व थियो। उहाँको नेतृत्व कायम भयो, तर नीति उहाँको कायम भयो। त्यसले गर्दाखेरि के हो त भने अभ्यास चाहिँ के भयो भन्नुहुन्छ, त्यसले गलत दिशातिर गयो। कम्युनिस्ट पार्टीले र ठुलो आन्दोलनकारी तपाईँको 8 सालदेखि 13 सालसम्म 14 सालसम्मको हिस्ट्री हेर्ने हो भने नेपालको इतिहासमा नभएको किसान आन्दोलन त्यही बेलामा भयो। 8 सालमा काठमाडौँको विशाल किसान आन्दोलन होइन, यतापट्टि पश्चिममा चाहिँ भीमदत्त पन्तको किसान आन्दोलन त्यही बेलामा भएको, 9 सालको रौतहट किसान विद्रोह त्यही बेलामा भएको, 12-13 सालको चाहिँ सिराहाको विशाल किसान त्यही बेलामा भयो। अनि नेपालै उलट पुलट पार्ने खालको किसान आन्दोलन भइरहेको छ। कसको नेतृत्वमा भनेदेखि
पुष्पलालको नेतृत्व, पुष्पलालको विचारमा आधारित भएर नेतृत्व भइरहेको छ। किसान आन्दोलन उसैको, मजदुर आन्दोलन उसैको नेतृत्वमा होइन, उसैको विचार भनौँ न, सङ्गठन गर्ने त अरू पनि छन् त्यहाँ होइन, तर वैचारिक नेतृत्व उहाँको होइन, त्यो भइरहेको छ। तर पार्टीमा नेता आउँछ अर्कै, त्यो भनेको षड्यन्त्र हो नि, षड्यन्त्रपूर्वक आएको हो नि त। नत्र त जसले आन्दोलन गरिरहेको छ नेतृत्व त उसैको हुन्छ नि होइन। तर त्यो भयो। अब 18 सालदेखि पछाडिको तपाईँ घटना बताउँ। 18 सालमा अब जब पञ्चायती व्यवस्था आयो 19 सालमा, त्यो आइसके पछाडि धेरै मान्छेहरू जेल परे। जेल पर्दाखेरि उहाँले चाहिँ भारतमा बसेर, प्रवासमा बसेर भए तापनि सङ्गठन जोगाउनु भयो, सङ्गठन इन्ट्याक्ट राख्नुभयो, सङ्गठन फुट्न दिनु भएन। कम्युनिस्ट आन्दोलन जीवित रह्यो र त्यसले आन्दोलन पनि गर्दै रह्यो होइन, राज्य थर्काउने आन्दोलन पनि गरिरह्यो त्यसले। अब तर जब जेलबाट नेताहरू छुटे अनि पार्टी बनाउने काम भयो। पार्टी बनाउँदाखेरि त जसले सङ्गठन जीवित राखेको छ उसँग मिलेर कम्युनिस्ट आन्दोलनलाई एउटा बनाउने पो काम गर्नु पर्थ्यो त। त्यो काम भएन नेपालमा, अलग अलग चुलो बाल्ने काम भयो होइन। एकातिर पूर्वमा कोअर्डिनेसन केन्द्रको नाउँमा एउटा चुलो, यता नेकपा चौथो महाधिवेशनको नाउँमा अर्को चुलो होइन, यता केशरजङ रायमाझीको नेकपा अर्को चुलो, 3टा चुलो त्यतिखेर बाल्ने काम भयो। जबकि त्यो एउटा चुलो हुनसक्थ्यो किनभने पुष्पलालको नेतृत्वमा हुनसक्थ्यो त्यो। सबैलाई सबैभन्दा सिनियर पनि र अनि सिद्धान्तनिष्ठ पनि, नीतिगत रूपमा पनि, नैतिकतामा पनि नचुकेको मान्छे पनि, त्यो मान्छेको नेतृत्वमा यदि त्यो रहेको भएदेखि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास अर्को हुने थियो, त्यो जुन हुन सकेन। त्यस कारणले मैले भनेको कि बेलामा ठुलो योगदान भएको तर देशले चिन्न नसकेको, त्यतिखेरको पुस्ताले चिन्न नसकेको र चिन्न नसकेको मात्र होइन, गद्दारे पनि घोषणा गरेको। पछाडि सबैले ए गद्दार त होइन रहेछ है, भुल भयो भनेर पछाडि स्वीकार गरेको। तर मरेपछि स्वीकार गरेर के गर्ने, जीवितमा त स्वीकार गरेन। जस्तै यो विचार एउटाको, नेतृत्व एउटाको र नेपाल कम्युनिस्ट आन्दोलन, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल जो हुनुहुन्छ र अहिलेको सन्दर्भमा तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी एकीकृत पार्टी नेकपा छ होइन। यो अवस्थामा चाहिँ जुन विचार, नेतृत्व र पुष्पलालको योगदानलाई विश्लेषण गर्नुपर्दा कसरी हेर्नुहुन्छ? यो कुन बाटोमा हिँडिरहेछ, कसरी अगाडि बढिरहेछ भन्ने लाग्छ? अब यो नेकपा जतिखेरसम्म जीवित थियो पुष्पलालको नेतृत्वमा, यो साम्राज्यवादको विरुद्धमा पनि त्यतिकै प्रखर थियो, यो साम्राज्यवाद विरुद्धमा पनि त्यतिकै प्रखर थियो र त्यसले सम्झौताहीन सङ्घर्ष गरेको थियो। साम्राज्यवाद विरुद्धमा पनि र सामन्तवाद विरुद्धमा पनि, गणतन्त्र ल्याउने कुरामा त्यो क्लियर कुनै सङ्गठन थियो भने पुष्पलालको सङ्गठन थियो होइन। अरू पनि थिए त्यतिखेर, किनभने नेकपा चौमोको पनि गणतन्त्रै थियो, कोअर्डिनेसन केन्द्रको पनि थियो। तर नेतृत्व, वैचारिक नेतृत्व उहाँको थियो। कम्युनिस्ट पार्टीले बहुदललाई स्वीकार गरेर गए हुन्छ होइन, खालि हामीहरूको आफ्नै नयाँ जनवाद स्थापना गर्ने हो, त्यसमा पनि बहुदल हुन्छ भन्ने धारणा कसैले ल्याएको थियो। पहिलोचोटि ल्याएको थियो भने त्यो पुष्पलालले ल्याएको धारणा हो होइन। मदन भण्डारी भनेर अहिले भन्छ बहुदलीय जनवाद भनेर, त त्यो कुरा सत्य होइन। 14-15 सालमै पुष्पलालको रचना अध्ययन गर्ने हो भने उहाँको जस्तो सामन्तवादसँग सम्झौता गर्ने खालको लाइन चाहिँ थिएन पुष्पलालको। तर बहुदलीयता हाम्रो दुश्मन होइन होइन, बहुदलीयता हामी स्वीकार गरेर जान सक्छौँ भनेर 14 सालको 15 सालको चुनावमा त उहाँ उम्मेदवारै हुनुहुन्थ्यो काठमाडौँबाट होइन। त भन्दाखेरि त त्यो हिसाबले यो भयो। तर अब अहिलेको नेकपा र त्यतिखेरको नेकपामा फरक के हो त भने, अहिलेको नेकपा सम्झौता परस्त भइरहेको छ। साम्राज्यवादको पक्षमा पनि सम्झौता परस्त, सामन्तवादको पक्षमा पनि सम्झौता परस्त छ। यो नेकपाले अहिले भूमि सुधार गर्न सक्थ्यो, ठुलो भूमि सुधार नेपालमा गर्न सक्थ्यो। सामन्तवादको अवशेषहरूलाई नेपालबाट सिद्ध्याउनुको लागि गर्न सक्थ्यो। उसको घोषणापत्रमा पनि छ, तर गर्दैन
गर्दैन। आफ्नै द्वितीयको झन्डै द्वितीय बहुमतको सरकार छ, तर सामन्तवाद सिद्ध्याउने काम गर्दैन। जबकि आफ्नो सरकार नहुँदा पनि पुष्पलालको पालामा देशै हल्लाउने आन्दोलन भएको थियो। मैले तपाईँलाई आन्दोलनको नाउँ पनि भने, काठमाडौँको किसान आन्दोलन, 8 सालको किसान आन्दोलन, 9 सालको रौतहटको किसान विद्रोह, 10 सालको भीमरत्न पन्तको आन्दोलन, 12-13 सालको चाहिँ सिराहा किसान आन्दोलन। त्यो नेपाल हल्लाउने हो। त्यो जात भात छैन है अब, होइन भनेर नामैबाट सुरु गर्नुभयो उहाँले। केशरजङको रायमाझी देखिन्छ, मनमोहनको अधिकारी देखिन्छ, सबैको नाउँमा जात देखिन्छ। तर पुष्पलाल एकजना पृथक नेता हुन् जसको चाहिँ नाममा जात छैन, पुष्पलाल मात्रै, होइन। त्यो आफै पनि एउटा अर्थपूर्ण छ, किनभने अब जातमा लाग्ने होइन, हामी मान्छे नै जात भयो नि त, होइन। मान्छे नै सबभन्दा ठुलो जात भयो, अर्को जात किन चाहियो भनेर उहाँले जात राख्नु भएन। त्यो जात नराख्नुको प्रभाव कहाँसम्म गयो त भनेदेखि नारायण गोपालको गुरुबाचार्य भन्नु भएन, पुष्पलालको देन हो है त्यो। बिपीकोमा बिपी कोइराला छ नि त, होइन। तर पुष्पलालले त्यो राख्नु भएन। नारायण गोपालले त्यसो गरे पछाडि नाति काजीले राख्नु भएन, तारादेवीले राख्नु भएन, होइन। एउटा यो क्रम अरू यो बुर्जुवा खेमा हो, होइन, त्यहाँसम्म प्रभाव गयो। तर शिवशङ्कर भनेपछि शिवशङ्कर मात्रै, शिवशङ्करमा जात भेटिँदैन नि, होइन। त त्यो प्रभाव के हो भने पुष्पलालको प्रभाव हो त्यो, होइन। त्यो सांस्कृतिक प्रभाव भन्छ त्यसलाई। त त्यो गयो पुष्पलालको, त्यो पनि योगदान। त्यस कारणले एकातिर किसान आन्दोलन, अर्कोतिर मजदुर आन्दोलन, नेपालको पहिलो मजदुर आन्दोलन जसमा गर्नेमा नरबहादुर कर्मचारीले नेतृत्व गर्नुभएको थियो, त्यसको वैचारिक अगुवाई त्यो गर्नुपर्छ भनेर वैचारिक अगुवाई गर्ने पुष्पलालै हो। फेरि बिपी कोइरालाले पनि भूमि सुधारका कुराहरूलाई अगाडि बढाउनु भएको थियो, तथापि आन्दोलन भएको थिएन भन्नुभयो, होइन। तत्कालीन समयमा बिपीको भनौँ न समानान्तरमा रेसियोमा पुष्पलाल पनि हुनुहुन्थ्यो। उहाँहरूको सहकार्य समन्वय कस्तो थियो, त्यसलाई फर्केर हेर्दा कसरी हेर्नुहुन्छ? अब यो धेरै अर्थपूर्ण प्रश्न छ, यो धेरै अर्थपूर्ण यसको घटनाक्रम छ। सवाल के हो त भने पञ्चायती व्यवस्था आइसके पछाडि पुष्पलालले के भन्नुभयो भने यो जुन संसद विघटन गरियो राजाबाट, त्यही नै स्थापित हुनुपर्छ भन्ने नारा दिनुभयो, होइन। अरूले स्वीकार गरेन, होइन। तर उहाँको नारा त्यही थियो। त्यो भनेको के भने कङ्ग्रेसलाई पनि एक ढिका पारेर राजतन्त्र खत्तम पार्नलाई हो। त्यो ट्याक्टिस त्यो हो कि, होइन। र उहाँले प्रस्ताव राखे गर्नुभयो बिपीसँग, के छ नि पुष्पलालले प्रस्ताव राखेको कार्य अब तपाईँ र हामी मिलेर यो राजतन्त्र विरुद्ध लडाइँ गर्यो, यो 2 दिनमै सकिन्छ। यो तपाईँ किन राजतन्त्रसँग चाहिँ मिलेर हिँड्नुहुन्छ, होइन। तपाईँ हामी मिलौँ न, तपाईँलाई पनि सताएको छ, हामीलाई पनि सताएको छ, दुवैको शत्रु हो र नेपाली क्रान्तिको पनि शत्रु हो ऊ भनेदेखि किन हामी चाहिँ नमिल्ने भनेर त्यो पुष्पलालको प्रस्ताव त्यो 18 सालदेखि लगातार उहाँ जीवित हुँदासम्म पनि रह्यो त्यो। तर बिपीले कहिले पनि मान्नु भएन। बिपीको ठुलो भुल, बिपीको राजनीतिको ठुलो भुल त्यही थियो कि यदि उहाँले त्यो कुरा स्वीकार गर्नुभएको भएदेखि हामीलाई त्यसको लागि 46 साल चाहिँदैन थियो, त्यो 36 सालमै सकिन्थ्यो, त्यो 30 सालमै सकिन्थ्यो। त्यो 2 थरी मिल्न साथ सकियो त। 46 सालमा मिल्या होइन हामीहरू, मिल्न साथ वामपन्थ र कङ्ग्रेस मिल्न साथ त सकियो त। तर त्यो वामपन्थ र कङ्ग्रेस मिल्नुपर्छ भन्ने प्रस्ताव राख्ने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? पुष्पलाल, होइन। पुष्पलालले राखे गर्नुभयो, बिपीले अस्वीकार गरे गर्नुभयो, होइन। र त्यस कारणले यो राजतन्त्र पञ्चायती व्यवस्थाको आयु 30 वर्ष हुनुमा कारक त बिपी कोइराला हो, वैचारिक रूपमा बिपी कोइराला हो। राजतन्त्र हाम्रो घाँटी जोडिया छ, उहीसँग हाम्रो मिल्नुपर्छ, हामी कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने उहाँको धारणाले नि त्यो स्थिति ल्याएको हो। तर यदि पुष्पलालको विचारमा हामीहरू चलेको भएदेखि देश चलेको, आखिर चलेको दिनमा पञ्चायती व्यवस्था खत्तम भयो, जुन दिन चल्यो त्यही दिन खत्तम हो त, होइन। तर पुष्पलालको विचारमा चलेको भएदेखि यो खत्तम हुनको लागि
46 साल चाहिँदैन थियो। त्यो धेरै अगाडि बिपीको जीवनकालमै, पुष्पलालको जीवनकालमै नेपालबाट राजतन्त्र पनि उन्मूलन हुन्थ्यो, पञ्चायत व्यवस्था पनि उन्मूलन हुन्थ्यो। यसैसँगै मदन भण्डारीलाई जोड्दाखेरि बिपी कोइराला, पुष्पलाल र जुन राजतन्त्रसँग त्यो जुन तत्समयमा एकदमै भनौँ न विपरीत जस्तो फाल्नको लागि एक खालको सङ्घर्ष गरेको जस्तो तत्समयमा यो तिनवटा जो पुष्पलाल, मदन भण्डारी र बिपी कोइरालाले जोडेर कस्तो खालको शक्ति निर्माण भएको थियो त्यसलाई चाहिँ पुष्पलाल र मदन भण्डारीले एउटै कोटीमा राख्न सकिँदैन होइन। पुष्पलाल चाहिँ अब यो चाहिँ सिद्धान्त निर्माणकर्ता मान्छे हो, नयाँ सिद्धान्त निर्माणकर्ता मान्छे हो। देशको राजनीतिलाई नि यता र उता अनि बिपी कोइरालाको ठ्याक्कै बगलमा बिपी कोइराला भन्दा पनि उत्कृष्ट कसैको राजनीति थियो र सफल कसैको राजनीति थियो भनेदेखि त्यो पुष्पलालको थियो होइन। तर मदन भण्डारीले त बिपीकै विचार टिप्या हो नि होइन। उहाँको कुनै मौलिक विचार त होइन, बहुदलीय जनवाद भन्ने कुनै मौलिक विचार त होइन। त्यो विचार त 14-15 सालमा पुष्पलालले नि स्थापित गरिसकेको विचार हो त्यो होइन। त्यसलाई मौलिक विचार म ठान्दिनँ होइन, पहिलो कुरा। अर्को कुरा के हो भने मदन भण्डारी बिपीकै के पुष्पलालकै चेला हो, शिष्य हो। पुष्पलालकै पछिल्लो समयसम्म पुष्पलालकै सङ्गठनमा हुनुहुन्थ्यो उहाँ पनि, अनि आश्रित पनि, जीवराज आश्रित पनि उहाँकै सङ्गठनको मान्छे हो होइन। पुष्पलालकै उसबाट आएको, त्यही स्कुलिङबाट आएको मान्छे हो उहाँ दुईजनै होइन। त्यो दुईजनामै जुन खालको एउटा रिभोल्युसनरीपन देखिन्छ नि त्यसको स्रोत पुष्पलाल हो होइन। मदन भण्डारी राम्रो सङ्गठनकर्ता हो होइन, राम्रो वक्ता हो होइन, र कम्युनिस्ट नेकपा एमालेका नेताहरूमध्ये अलिकति उपल्लो कोटीको नेता हो होइन। सङ्गठन सबैलाई एक ढिका पारेर लान सक्ने व्यक्ति हो। त्यो हदमा मदन भण्डारीको योगदान मान्न सकिन्छ। तर मदन भण्डारीले बोकेको जो विचार हो त्यो विचारको स्रोत चाहिँ उहाँ मदन भण्डारीले भन्नु पर्थ्यो। कम्युनिस्ट पार्टीमा के हुन्छ भने अरूका विचार लिए पछाडि भन्ने गरिन्छ। मार्क्स एङ्गल्स लेनिनको सानो पनि अरूबाट लिएछ भने मैले उसबाट लिएको भन्छ। मार्क्स एङ्गल्सले हेगेलबाट लिनुभयो द्वन्द्ववाद, हामीले हेगेलबाट लिए है द्वन्द्ववाद भन्छ होइन। फायरबागबाट लिएको भौतिकवाद, फायरबागबाट लिया हो हामीले सापट्टि भन्छ। सानो सानो कुरा पनि अर्कोबाट लिएको छ भने त्यसलाई स्वीकार गर्ने एउटा नैतिकता यो कम्युनिस्ट पार्टीको हुन्छ। तर यो बहुदलीय जनवाद गर्दाखेरि किन भएन मलाई प्रश्न लागेको छ। किनभने विचार त 14-15 सालमा पुष्पलालबाट आइसकेको थियो त होइन। बहुदलीयता हामीले स्वीकार गर्नुपर्छ। हाम्रो लोकतन्त्र अलि भिन्नै लोकतन्त्र हो, हाम्रो जनवाद हो। तर यो नयाँ जनवादको पृष्ठभूमि बोकेको यो जनवाद हो। हाम्रो बहुदलीयता हाम्रो हुन्छ भनेर बहुदलीयता स्वीकार गरेर चुनावै लड्या हो त, 15 सालको चुनावै लड्या हो त होइन। त्यो त हिस्ट्री छ नि त। त्यो नीति नभएको भएदेखि, बहुदलीयताको नीति नभएको भए 15 सालको चुनावमा नेकपाले किन भाग लिन्थ्यो होइन भन्दाखेरि त्यो त छ त। त्यस कारणले सिद्धान्तकारको जुन हाइट पुष्पलालको छ त्यो हाइट मदन भण्डारीले म दिन सक्दिनँ। तर ठुलो सङ्गठनकर्ता, एउटा नैतिकवान मान्छे, एउटा महासचिव भएर पनि साइकलमा हिँड्ने मान्छे होइन, र सङ्गठनका सारा मान्छेलाई एकै उसमा लैजान सक्ने क्षमता, ल्याकत बोकेको मान्छे, राम्रो वक्ता, त्यो हैसियतमा त मदन भण्डारीको योगदान छ। तर मदन भण्डारी एउटै कोटीको होइन, यो बिपीलाई पनि नाग्ने कोटीको हो पुष्पलाल चाहिँ। किनभने बिपी भन्दा पनि कतिपय विचार उहाँका अग्रगामी देखिन्छन् नि। जस्तो भूमि सुधारको आन्दोलन होइन, त्यो भूमि सुधार त उहाँको विचार हो होइन, पुष्पलालको विचार हो। यो कृषि क्रान्तिको बाटो तपाईँको चाहिँ विशाल नेपाल हल्लाउने खालका किसान आन्दोलन त्यो कसको? एउटा पनि किसान आन्दोलन
सामन्तवाद विरोधी भनेर पुष्पलालले अब के अरे बिपीले आफूलाई भन्नुभएको छ, तर एउटा पनि किसान आन्दोलन त बिपीको नेतृत्वमा चलेको हिस्ट्री त छैन त। नेपालमा जे जति किसान आन्दोलन चलेका छन् त्यो जम्मै कसको विचारबाट चलेको छ? पुष्पलालको विचारबाट चलेको छ, होइन? त्यसरी अब अर्को चाहिँ के हो भने बिपी सामन्तवादसँग हमेसा लडाइँ पनि गर्नुभयो तर सम्झौता परस्त पनि हुनुभयो, होइन? उता भारतमा त जब इन्दिरा गान्धीले इमर्जेन्सी लगाउनु भयो, उहाँ चाहिँ अब राजा र मेरो घाँटी एकै ठाउँमा जोडेको छ भनेर आउनुभयो यहाँ राजतन्त्रसँगै। उहाँको विरुद्ध थुप्रै मुद्दा थियो, ज्यान मुद्दा पनि थियो, तर पनि त्यो रिस्क मोडेर आउनुभयो। तर उहाँ राजासँग मिल्नेतिर उहाँको हमेसा गयो, कम्युनिस्टसँग मिल्न होइन, होइन? उहाँ राजासँग मिल्नुको सट्टा कम्युनिस्टसँग मिल्नु पर्थ्यो, होइन? तर तपाईँको पुष्पलालको हेर्नुहोस्, उहाँले कहिले पनि राजाले कतिचोटि सन्देश पठायो तर मिल्न आउनु भएन, तर हमेसा ल तिमी र हामी मिलौँ, पुँजीवादी शक्ति तपाईँको, मजदुरको शक्ति हाम्रो, किसानको शक्ति हाम्रो, दुई शक्ति मिल्ने बित्तिकै राजतन्त्र ढल्छ भन्ने विचार राखे गर्नुभयो। तर चना खाएर एक छाक चना खाएर बस्नुपर्ने घडीमा पनि उहाँ सामन्तवादसँग झोक्न हुनु भएन। यो हो फरक, बिपी र पुष्पलालको फरक यही हो, होइन? अनि मदन भण्डारी र पुष्पलालको फरक पनि यही हो, होइन? त जसले विचार उत्पादन गर्छ नि, नयाँ विचार उत्पादन गर्छ, देशलाई नि उथल पुथल पार्छ, त्यो मान्छेबाट भनेको रियल चिरान्तनिष्ठ क्रान्तिकारी भन्छ, होइन? उहाँ पछिल्लो जीवनकालमा उहाँ धेरै निराशिनु भएको थियो, फ्रस्ट्रेट हुनुभएको थियो। सब मान्छेहरूले आफूले बाटो बिराएको छैन गद्दार भनिरहेछ, होइन? अब सङ्गठन चाहिँ एकदम उग्र नारा दिएर सङ्गठन अरूले लगिरहेछ, आफू मिलौँ भनेर भन्ने छ तर कोही मिल्न तयार छैन। यो कुराबाट उहाँ धेरै फ्रस्ट्रेट हुनुहुन्थ्यो, फ्रस्ट्रेसनमै उहाँको मृत्यु भयो पुष्पलालको। तर त्यो बेलामा उहाँको लाइन पछाडि लाइन हेर्ने हो भने फेरि अरू पार्टीले लिएको लाइन पनि उहाँको भन्दा कुनै तात्विक रूपमा भिन्न छैन। लाइन त यो एउटै छ, होइन? त लाइन एउटै छ भने अलग अलग यो चोलो बाल्नुको महत्त्व के थियो, आवश्यकता के थियो? थिएन नि। त त्यस कारणले पुष्पलालको त्यो छेकामा पुष्पलालप्रति जे व्यवहार गरियो त्यो नेपालको कम्युनिस्ट आन्दोलनले त्यसमा क्षमा माग्नुपर्छ, त्यो भुल भयो। र त्यो नेपाली कम्युनिस्ट आन्दोलन अर्को बाटोमा जान सम्भव थियो। राजतन्त्र धेरै अगाडि 65 सालमा होइन, धेरै अगाडि अन्त हुन सक्थ्यो, होइन? पञ्चायती व्यवस्था 46 सालमा होइन, धेरै अगाडि समाप्त हुन सक्थ्यो। पछाडि 46 सालको जो विचार हो वामपन्थी र कम्युनिस्ट मिल्नुपर्छ भन्ने विचार, त्यो चाहिँ के अरे कङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भन्ने विचार, त्यो विचार चाहिँ पुष्पलालको विचार हो। त्यो विचारमा हिँडे पछाडि नेपालमा पञ्चायती व्यवस्था सिद्धियो, संवैधानिक राजतन्त्र आयो। तर पुष्पलालको विचार चाहिँ संवैधानिक राजतन्त्र होइन, गणतन्त्र हो, होइन? मदन भण्डारीको लाइन चाहिँ के हो भने संविधान राजतन्त्र। त्यतिखेर अब हाम्रो बाध्यता पर्यो, त्यस कारणले हामी बाध्यतामा हामी गऱ्यौँ। तर त्यतिखेर मिलेको भए त पञ्चायती व्यवस्था सिद्ध्याउनु मात्र किन राजतन्त्रै सिद्ध्याउनु सम्भव थियो नि, होइन र? जुन शक्तिले पञ्चायती व्यवस्था सिद्ध्याउनु सम्भव छ त्यो शक्तिले त त्यो कङ्ग्रेस नमानेको हुनाले नै हो, होइन? कङ्ग्रेस मानेको भएदेखि त कङ्ग्रेस र कम्युनिस्टहरू मानेको बेला मान्न साथ त राजतन्त्र सिद्ध्यो त, होइन? त्यो राजतन्त्र धेरै अगाडि सिद्धिनु सम्भव थियो भन्ने कुरा चाहिँ हिस्ट्रीले देखाउँछ। हामी 42औं पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा उहाँले पुर्याउनु भएको नेपाली राजनीतिमा पुर्याउनु भएको योगदान लगायत उहाँका विविध पक्षका विषयमा रहेर वामपन्थी विचारधाराका चिन्तक श्याम श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ। यो सन्दर्भलाई फेरि जोड्न गइरहेका छौँ। जुन जब जनताको बहुदलीय जनवाद जसका स्रष्टा पुष्पलाल हुनुहुन्थ्यो, यो चाहिँ अहिले जुन अब स्थायी सरकार पनि छ,
र समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर अगाडि बढिरहेको छ। यो अवस्थामा जब कतिको अनुयायी गरेका छन् भनौँ अहिलेको नेपाली कम्युनिस्टले चाहिँ यो जबजालाई कतिको फलो गरेको पाउनु भएको छ यहाँले? अब यो जनताको बहुदलीय जनवादबाट भन्ने जो विचार छ यो अब पुष्पलाल हुनुभएको भएदेखि उहाँले के नामाकरण गर्नुहुन्थ्यो थाहा छैन। पुष्पलालको विचार नयाँ जनवादै थियो उहाँको। चिनको क्रान्ति र हाम्रो क्रान्ति धेरै हदसम्म मिल्छ, त्यस कारणले हामीले लिने चिनकै बाटो हो भन्ने उहाँको विचार थियो र उहाँले नयाँ जनवादै भन्नुहुन्थ्यो। उहाँले बहुदलीय जनवाद भन्ने नामाकरण कहिले गर्नु भएन। जनताको बहुदलीय जनवाद भन्ने नामाकरण पनि कहिले गर्नु भएन। विचारको सार चाहिँ के थियो भने कम्युनिस्टहरू बहुदलको विरोध किन गर्ने? उनीहरू त लोकतन्त्रको ठुलो पक्षपाती हो नि, होइन? त हाम्रो लोकतन्त्र भनेको त सहभागितामूलक पार्टिसिपेटरी डेमोक्रेसी हो। हाम्रो संसदीय व्यवस्था हाम्रो होइन, होइन? संसद हाम्रो पनि हुन्छ, तर हाम्रो पार्टिसिपेटरी समावेशी र सहभागितामूलक लोकतन्त्र हो हाम्रो। त्यो खालको जनवाद हो हाम्रो भन्ने खालको विचार देखिन्छ पुष्पलालको, होइन? अब अहिले तपाईँले सोध्नु भएको छ अहिले कति पालना गरिरहेछ। अब मदन भण्डारीको बहुदल जनवादको कुरा गर्ने हो भने मदन भण्डारीले यो संसदीय उसमा चाहिँ वर्ग सङ्घर्ष कम प्राथमिक, संसदीय सङ्घर्ष ज्यादा प्राथमिक भनेर बहुदलीय जनवाद गरेको देखिन्छ। अब त्यो विचार चाहिँ कम्युनिस्ट विचारसँग कति मिल्छ त्यो प्रश्न छ, किनभने वर्ग सङ्घर्ष नै प्राथमिक हुन्छ र वर्ग सङ्घर्षकै एउटा रूप संसदमा पनि हुने हो। कम्युनिस्ट विचार यो हो, होइन? संसदमा जाउँ वा सडकमा जाउँ, हामी त के हो भने एउटा निश्चित वर्गको विरुद्धमा हो, होइन? त्यो चुस्ने ठग्ने विरुद्ध जो वर्ग छ त्यो वर्गलाई सिद्ध्याउने हो, काम गरिखाने वर्गको राज्य स्थापना गर्ने हो भनेर हो, होइन? त्यसमा वर्ग सङ्घर्ष किन छोड्नु पर्यो? त्यो छोड्नु पर्दैन भन्ने यो मार्क्स एङ्गेल्स लेनिन यो पुष्पलालको लाइन त्यो लाइन हो। तर वर्ग सङ्घर्ष अब एकदम कम प्राथमिक भयो, अब चाहिँ संसदीय सङ्घर्ष प्राथमिक भयो भनेर आयो यो जनताको बहुदलीय जनवाद। त्यहीबाट हामीले बाटो बिराएका पनि हौँ, होइन? मान्छेहरू अलि सुविधाभोगी भएर आए, होइन? एकदमै पैसा मुख्य भएर आयो, होइन? तपाईँको चाहिँ देश मुख्य होइन, पार्टी पनि मुख्य होइन, पैसा मुख्य भन्ने त्यो बाटो कहाँबाट सुरु भयो भने कि त्यहीँबाट सुरुवात भयो। तर जतिखेरसम्म मदन भण्डारी जीवित हुनुहुन्थ्यो मदन भण्डारीको जीवन चाहिँ सरल थियो। उहाँको कालसम्म पैसा मुख्य थिएन, होइन? उहाँको कालसम्म पार्टी पनि त्यति विचलनमा गएको थिएन। त्यो लाइनमा गइरहेको भए मदन भण्डारीकै पालामा के हुन्थ्यो, होइन? एउटा प्रश्न चिन्ह छ, होइन? तर त्यो लाइन पैसा मुख्य भन्यो भने संसदीय सङ्घर्ष मुख्य भन्यो भने लाइन सुरु भएको त त्यहीँबाट हो नि, होइन? एउटा कुरा त्यो म प्रश्न लान्छु। तर अब अहिले मदन भण्डारीको पालामा जस्तो पनि पार्टी छैन। मदन भण्डारीले त अलिकति पार्टीको पैसा नमास्ने, होइन? पार्टीमा ओपन डिस्कसन गर्ने, यो ओपन पोलेमिक गर्ने जुन तरिका सुरु भयो त्यो सुरु गर्ने मान्छे चाहिँ मदन भण्डारी नै हो नेपाली कम्युनिस्ट आन्दोलनमा। र त ओपन पोलेमिक भनेको खुलेआम बहस क्या, त्यो खुलेआम बहस गर्ने उहाँको प्रचलन थियो। अनि सबै कुरा कमिटी पद्धतिमा जोड दिने उहाँको प्रचलन थियो। अब अहिले कमिटी पद्धति त स्वाहा, होइन? त्यो पोलेर खाइसक्यो। पार्टी सिँगै एकातिर छ, कमिटी एकातिर छ, एकजना व्यक्ति एकातिर छ भने एकजना हाबी हुन्छ, पार्टी कमिटी चाहिँ पाखा पर्छ। त्यो स्थिति भयो। त्यो स्थिति चाहिँ मदन भण्डारीको पालामा थिएन। त्यस कारणले मदन भण्डारीकोबाट फरक के भयो त भने यो फरक भयो, होइन? पद्धतिमा चल्थ्यो। मदन भण्डारीको पालामा संसदीय सङ्घर्ष हुँदाखेरि पनि पद्धतिगत सङ्घर्ष भएको थियो। त्यतिखेर पद्धतिमा टिकेर सङ्घर्ष हुन्थ्यो। एउटा कम्युनिस्ट विचारधारा छोडिसकेकै स्थिति थिएन। क्रान्तिकारी भूमिसुधारको दर पक्षपाती थियो। यो विदेशी सम्झौता जुन छ नि त्यो सम्झौताको टनकपुर सम्झौताको विरुद्धमा दरोसँग उभिया हो।
मदन भण्डारी होइन। त अहिले त्यस्तो खालको संहिताको विरुद्ध उभिने स्थिति छैन। भर्खरै निकै ठुलो पार्टी सङ्घर्ष पछाडि यो नक्सासम्म हाम्रो होइन जारी गर्ने कुरा भयो। त्यो पनि पार्टीले सचिवालयमा निर्णय भयो सचिवालयमा, नत्र त यो नक्सा जारी गर्नुहुन्न भन्ने लाइन थियो होइन। तर सचिवालयले गर्यो, तर नक्सा जारी भयो त्यहाँसम्म नाकाबन्दीको विरुद्ध उभिने काम भयो। त्यसलाई म चाहिँ खासा कुरा भन्छु होइन। त्यस्तै मदन भण्डारीकै लाइन वरपरै छ त्यो होइन। नाकाबन्दीको विरुद्धमा भारत विरुद्ध उभिने कुरा पनि त्यो मदन भण्डारीकै लाइनको वरपर छ त्यो होइन। तर भूमि सुधार बिर्सने होइन, किसान आन्दोलन बिर्सने हो, यो जम्मै कुरा जो भइरहेको छ, सरल जीवन बिर्सने जो कुरा अहिले भइरहेको छ, त्यो मदन भण्डारीको लाइन होइन। त्यो मदन भण्डारी भन्दा पृथक लाइन हो होइन, भिन्न लाइन हो जो नेपालको हितमा पनि छैन, कम्युनिस्ट पार्टीको हितमा पनि छैन। यसो जबोजालाई जस्तो मैले फेरि पनि जोडेँ, जस्तो जबोज भन्दा पनि फरक तरिकाले पुष्पलाललाई हेर्नुपर्छ भन्ने यहाँको थप अझ फराकिलो हुनुपर्छ भन्ने यहाँको जुन विचार छ, यससँग अझै पनि त्यो कम्युनिस्ट आन्दोलन जबोजलाई चाहिँ एउटा रक्षा कवच भनेर चाहिँ भन्छन् होइन। अब सामान त्यही रक्षा कवचको रूपमा नै लिने गरिन्छ। अब यो चाहिँ हो या होइन के भन्नुहुन्छ? यो थप परिमार्जित हुन आवश्यक छ। ठुलो परिमार्जन होइन कि ठुलो हेरफेरको जरुरी छ। परिमार्जन भने सानो रिभाइज मात्र गर्ने गरिन्छ। अब यो नेपाल कम्युनिस्टहरूले वकालत गर्ने भनेको त्यो एकजना मेयर उठ्नुको लागि करोड खर्च गर्नुपर्ने चुनाव होइन। यो हाम्रो चुनाव प्रणाली नै होइन यो होइन। यो त पैसा जोसँग छ उही त मेयर हुने सक्ने भयो अब होइन। करोड कसले खर्च गर्न सक्छ त? एकजना सांसद हुनको लागि करोड खर्च होइन, 5 करोडसम्म पनि खर्च गर्ने भन्ने जो प्रणाली जो अहिले नेपालमा स्थापित छ, यो कम्युनिस्टहरूले वकालत गर्ने प्रणाली यो होइन। त्यो भएर भनेको त के हो भने सर्वसाधारण मजदुर पनि संसदमा पुग्न सक्ने खालको चुनाव प्रणाली हो हाम्रो। जोसँग पैसा छैन त्यो पनि पुग्न सक्छ होइन। र समावेशी ढङ्गको चुनाव प्रणाली हो हाम्रो। सहभागितामूलक भनेको जनताको सबै श्रेणी पुग्नु पर्यो त्यहाँ। मजदुर पनि पुग्नु पर्यो, किसान पनि पुग्नु, गरिब किसान पनि त्यहाँ पुग्नु पर्यो, र सैनिक पनि पुग्नु पर्यो भन्ने हो हाम्रो। सेना पनि प्रतिनिधित्व हुनुपर्छ संसदमा। ऊ पनि आफ्नो सेना पुग्नुपर्छ। के हो भने जनताको ठुलो हिस्सा त त्यो पनि हो नि होइन। उसको पनि त आवाज हुन्छ नि, उसलाई समेट्नुपर्छ राजनीतिमा होइन। र अनि सैनिक विद्रोह हुने सम्भावनै हुँदैन होइन भन्ने हो हाम्रो। त भन्दाखेरि त्यो लाइनमा अहिले हिँडिरहेको छैन। अब अहिले त कस्तो छ भने पैसाको चुनाव भयो, यो संसदीय चुनाव भनेको जोसँग पैसा छ उही उसको राज हुने भयो। पहिला त यो हटाउनु पर्यो होइन। यो पैसाको राजमा हुने चुनाव प्रणाली नहटेसम्म त हाम्रो चुनाव प्रणालीको अब देशमा 2/3 बहुमतको वरपर छ कम्युनिस्टहरू होइन। न त कृषि क्रान्ति थालिएको छ, न त औद्योगिक क्रान्ति, न त भूमि सुधार थालिएको छ, न त मजदुरहरूको हितमा के कुरा गर्ने। मजदुरहरू अस्ति यो जुन लकडाउन भएको बेलामा सबभन्दा बिल्ली बाटो कसको भयो? आजै काम गरेर आजै खानुपर्ने मजदुरहरूको। 7औं दिन लगाएर उनीहरू भोकै घरमा पर्नुपर्ने स्थिति के भयो? सारा जनताबाट आवाज उठेपछि मात्र उनीहरूको होइन उनीहरूलाई हेल्प गर्न थालियो। तर त्यो लाइन हो र हाम्रो। उनीहरूलाई त डे 1 देखि हेल्प गर्ने हो हामीहरूले, किनभने उनीहरूकै सत्ता हो त। यो त मजदुरको सत्ता त हो होइन। गरी खाने मान्छेलाई त मद्दत गर्नु पर्यो भन्ने। अब अहिले पनि अब बिल्ली बाटको छ भनेदेखि बिल्ली बाटको नि धनी छैन, धनीलाई हेल्प गर्ने त थुप्रै प्याकेजहरू आएको छ। तर मजदुरलाई हेल्प गर्ने, खाडीमा काम गर्ने त्यो मजदुर जसको कारणले देश अहिले चलिरहेछ रेमिटेन्सबाट, त्यसलाई हेल्प गर्नलाई पैसा लिइयो होइन। पैसा लिएर गर्ने कुरा हो। जबकि हामीसँग 5-7 अरब पैसा त उसकै कल्याण कोषमा जम्मा भएको पैसा छ। त्यही पैसाले ल्याए हुन्थ्यो होइन। उसको पैसाले देश चलिरहेछ होइन। तर हामी चाहिँ उसले
3 गुना 4 गुना बढ्दा टिकटको भाउ तिरेर उसलाई ल्याइरहेछौँ अनि मद्दत गरेको भनिरहेछौँ होइन त भन्दाखेरि छ त्यसलाई चाहिँ हामीहरूले परिमार्जन मात्र गरेर पुग्दैन यसलाई उलटफेर गर्नुपर्छ उलटफेर गर्ने सोच नेतृत्वमा हुनु जरुरी छ होइन उलटफेर गर्ने सोचमा गए पछाडि पुष्पलालको बाटोमा जाने हो हामी बल्ल क्रान्तिकारी बाटोमा जाने हो अहिलेको त हामी अहिलेको बाटो भन्ने हो भनेदेखि पुँजीवादी बाटो पनि होइन यो किनभने पुँजीवादी बाटोले पनि शिक्षा र स्वास्थ्य त राज्यको हो भन्नुहुन्छ तपाईँ हेर्नुहोस् बेलायत पुँजीवादी हो नि तर शिक्षा यो नाफाखोर निजीलाई दिँदैन त्यहाँ होइन नेपालमा दिइरहेछ यो नाफाखोर निजीलाई शिक्षा भन्ने कुरा यो पुँजीवादीले पनि गर्ने कुरा होइन यो होइन अब यो नेपालमा भइरहेको छ तपाईँ अमेरिकामै हेर्नुहोस् नाफाखोर निजीको हातमा 12 कक्षासम्मको शिक्षा छैन शिक्षा त त्यहाँ राज्यको जिम्मेवारी छ होइन त भन्दाखेरि हाम्रो के हो यो न हाँसको ताल न बकुलाको ताल होइन यो स्वास्थ्य पनि बेलायतमा स्वास्थ्य अब सबै बिरामीको स्वास्थ्यको जिम्मा कसले लिएको छ राज्यले लिएको छ हाम्रोमा पनि संविधानमा त लेखेको छ राज्यको जिम्मा भनेर तर यहाँ कुनै पनि नागरिकले शुल्क नतिरिकन सरकारी अस्पतालमा पनि उपचार गर्न सम्भव छैन र ठुलो रोग लाग्यो क्यान्सर लाग्यो बा अर्को ठुल्ठुलो रोग लाग्यो भने त मान्छे बिल्लीबाट हुने हो होइन त्यो ठिक छ होइन पैसा भएन त मर्ने हो त त्यो स्थिति हो र हामीले त समाजवाद भनेर लेखेका छौँ संविधानमा समाजवाद भनेको त त्यसको जिम्मेवारी राज्यको हो 1 पैसा नभए तापनि तपाईँ मर्नुहुन्न तपाईँले क्वालिटी उपचार पाउनुहुन्छ क्वालिटी शिक्षा पनि पाउनुहुन्छ भन्ने सिद्धान्तमा हामी गयौँ भनेदेखि हामी समाजवाद होइन अब क्वालिटी एजुकेसन र क्वालिटी दिन्छौँ तर बाँकी अरू चाहिँ दिन्नौँ भन्यो भने तपाईँ पुँजीवाद नेपालको त न पुँजीवाद न समाजवाद के बात त यो अब बहुदलीय जनवादमा त यो कुरा त थियो त मदन भण्डारीको बलदरमा चाहिँ शिक्षा र स्वास्थ्य राज्यको भन्ने त थियो त मदन भण्डारीले जुन भिन्नमत राखेको छ त्यतिखेरको संविधानमा त्यतिखेर त्यो कुरा त थियो त होइन शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हुनुपर्छ यो चाहिँ बिकाउ माल होइन भन्ने कुरा त थियो त त्यसमा त्यो पनि त पालना गरिएको छैन अब न मदन भण्डारी पालना गरियो न संविधान पालना गरियो न समाजवादी सिद्धान्त पालना गरियो त्यसमा आजको जुन बाटो हाम्रो विकृत पुँजीवाद भन्छ यसलाई पुँजीवादको पनि विकृत रूप क्या भनेर नामाकरणै गरिएको छ तर यहाँ कसरी बुझाएको छ भने समाजवाद उन्मुख भनेको चाहिँ समाजवाद त्यहाँ छ त्यहाँतिर मुख फर्काउने अनि बाटो चाहिँ पुँजीवादी हिँड्ने मुख मात्र फर्काउने उन्मुख भनेको छ मुख मात्र फर्काउने हो यो खालको बुझाइ रह्यो यो खालको बुझाइ त समाजवादी बुझाइ होइन मुख पनि फर्काउने हो हिँड्ने पनि बाटोमा हो नि होइन त्यो बाटोमा हो नि त भन्दाखेरि अहिले हाम्रोमा चाहिँ अहिले मुख मात्र फर्काउने समाजवाद त मुख पनि फर्काएको छ है मुख समाजवाद त्यहाँ छ मुख मेरो त्यही छ होइन ठिक छ नि भन्ने छ तर उसले मदन भण्डारीले बोकेको बाटो त यो होइन जननेताहरू महान नेताहरू त हामी अब पाउन सक्दैनौँ तर पनि आजको दिनमा जस्तो नेपाल कम्युनिस्ट पार्टीमा होइन कम्युनिस्ट आन्दोलनमा जति पनि जीवित छन् उनीहरूले चाहिँ पुष्पलालको भनौँ न बाटोलाई के हदसम्म भए पनि पछ्याउन कोसिस गरिरहेछन् होइन मदन भण्डारीको बाटोलाई पछ्याउन कोसिस गरिरहेछन् उनीहरूको छाया चाहिँ छ है भन्ने खालको होइन राष्ट्रियताको कुराहरू पनि छ कुनै नेताहरूको नाम लिनु पर्यो भने कसको लिन सकिन्छ अब अहिले पहिलो पुस्तामा त म कोही देख्दिनँ पहिलो पुस्तामा भनेको अघिल्लो पुस्तामा यो पार्टीको अध्यक्ष भइआएका प्रधानमन्त्री भएका आएकामा त त्यस्तो खालको समाजवादी ध्याउन्न म कसैमा देख्दिनँ सबैले मौका पाएका छन् सिंहदरबारमा जाने र ठुलो परिवर्तन गर्ने मौका हरेकले पाएको छ तर सिंहदरबारमा गए पछाडि सिंहदरबार बदलिएका छैनन् तिनीहरूले सिंहदरबार अनुकूल आफू मात्रै बदलिएको हिस्ट्री छ होइन त्यस कारणले पहिलो पुस्तामा छैन तल्लो पुस्तामा त होला त्योभन्दा मुनिको पुस्तामा त होला मान्छेहरू
होइन युवा पुस्ताहरूमा मान्छेहरू छन् तर त्यसलाई मौका दिएको छैन होइन तिनीहरूमा अलिकति क्रान्तिकारी भाव राख्ने मान्छेहरू पनि छन् अब तर कस्तो हो भने हाम्रो नैतिकता र संस्कृति हामीले पुष्पलालको बाटोमा लगेनौँ हाम्रो नैतिकता र संस्कृति भनेको रातो मुला जस्तो भयो रातो मुला भनेको के हो भने बाहिर जम्मै रातो भित्र अलिकति काट्यो पुरै सेतो कुरा हेऱ्यो क्रान्ति नै क्रान्तिको समाजवाद समाजवादको बाहिर भित्र व्यवहार हेऱ्यो पुँजीवाद पुँजीवादको अथवा विकृत पुँजीवादको थियो भने पुँजीवादको पनि सबै कुरा पनि छैन त्यहाँ पुँजीवादमा त शिक्षा र स्वास्थ्य त छ त होइन त्यति पनि त छैन नेपालमा होइन भन्दाखेरि अब अहिले हामीले फेरि तपाईँले अब त्यस्तो नेता त पाउन सम्भव छैन भन्नुभयो पाउन सम्भव छैन होइन हुन सम्भव छ नेता भनेको पाउने होइन हुने हो होइन पाउने नेता भनेको त कसैले त्यो होइन गर्ने नेता हो आफू हुन सम्भव छ कि छैन त्यो बाटो हुन सम्भव छ त हरेकले अठोट गर्यो भने यहीँको यहीँ हुन सम्भव छ त्यस कारणले पुष्पलालको बाटोको सान्दर्भिकता चाहिँ मैले चाहिँ खतम भएको देख्दिनँ त्यो बाटो अझै साझु किनभने त्यो भनेको क्रान्तिको बाटो त्यो भनेको सम्झौताको बाटो होइन त्यो भनेको के हो भने नेपाली समाजको सर्वाङ्गीण रूपान्तरणको बाटो शिक्षामा रूपान्तरण स्वास्थ्यमा रूपान्तरण कृषिमा रूपान्तरण उद्योगमा रूपान्तरण तर सम्झौताहीन रूपान्तरण होइन त्यो बाटोबाट भनेको पुष्पलालको बाटो हो अब घुँडा टेकुवा रूपान्तरण जो अहिले भइरहेछ होइन सबैको घुँडा टेक्ने सक्दैन भन्ने भारतसँग पनि सक्दैन उसँग पनि सक्दैन कोहीसँग हामी सक्दैन भन्दै घुँडा टेक्दै होइन त्यो बाटो अहिले हामीले लिइरहेछौँ त्यो घुँडा टेकुवा बाटोले त हामीलाई कहीँ पनि पुर्याउँदैन होइन बिपीलाई त पुर्याएन बिपी ठुलो सिद्धान्तनिष्ठ मान्छे हुनुहुन्थ्यो सिद्धान्तको क्षमता ठुलो हुन्थ्यो तर उहाँको त्यो एउटा गल्तीले गर्दाखेरि के भयो त भने पञ्चायती व्यवस्था 30 वर्ष लम्बियो होइन त्यो के हो भने सम्झौता कम्युनिस्टसँग चाहिँ सङ्घर्ष गर्ने उसँग चाहिँ राजासँग चाहिँ सम्झौता गर्ने बाटो त्यही त हो नि त्यो बाटोमा लागेको भएदेखि त न त 46 साल आउँथ्यो न त 65 साल आउँथ्यो होइन त्यो बाटोमा फेरि पनि नेपाली कङ्ग्रेस लागेको भए के हुन्थ्यो होइन अनि बिपीलाई उत्तिकै महामानव भन्नु भएन बिपीको कतिपय महामानव योग्य कुरा पनि थियो किनभने बिपी त्यागी हुनुहुन्थ्यो सिद्धान्तमा उहाँको उचाइ धेरै चर्को थियो होइन सरल जीवन थियो होइन उहाँ सरकार हुँदाखेरि जम्मा अब 15 महिना जति त उहाँले शासन गरेको तर 2-3टा नेपाललाई उथल पुथल पार्ने परिवर्तन गर्न छोड्यो होइन त्योबाट भनेको के भयो भनेदेखि यो वीरता उन्मूलन उहाँले गरेको हो राजा रजौटा उन्मूलन उहाँले गरेको हो होइन त्यो भनेको नेपालमा सामन्तवाद उन्मूलनको लागि ठुलो भूमि सुधार गर्ने पनि योजना थियो उनले गरी भ्याएन त्यो चाहिँ होइन त्यो उनको थियो त त्यति त बिपीले गरी भ्याए त होइन तर अहिले खोइ त अहिले कम्युनिस्ट छ होइन 3टा बजेट गइसक्यो न त कुनै भूमि सुधार न त कुनै सामन्तवाद खतम पार्ने आन्दोलन बिपीलाई हामीहरूले अब बिपीको कमजोरी सहित मान्ने हो क्या बिपीले राम्रो कुरा गरेकोलाई राम्रो कुरा पनि गरेको भन्ने हो जे कुरामा उहाँले ब्रेक थ्रु गर्नुभयो नि ब्रेक थ्रु गरेको पनि मान्ने हो बिपीले कहाँ भुल गरे हो त्यो भुललाई किन हामीले भुल्न भन्ने बिपीले महामान भन्ने बित्तिकै देउता बनाउने त होइन नि होइन बिपीले जानेर भुल्नुभयो त्यहाँनिर भुल्या हो यो बाटो भुल्या हो त्यही बाटोमा फेरि हामी हिँड्या भएदेखि देश कता हुन जान्थ्यो भन्नु पर्दैन होइन म त त्यसरी बिपीले जानेर ठुलो काम गर्नुभयो त्यसलाई म ठुलो होइन योगदान पनि मान्छु श्रद्धा पनि गर्छु तर बिपीले जहाँ चुकेको हो त्यो देखाउनुपर्छ अहिलेको पुस्ताले पनि मान्छु ल बिपीले पुष्पलालले राखेको प्रस्ताव बिपीले 20को दशकमै स्वीकारे भए के हुन्थ्यो राजाको शासन जान्थ्यो जानिन्थ्यो नि सामन्तवाद टिक्थ्यो टिक्दैन थियो नि होइन अनि त्यो कुरामा बिपीले महामानव हुनाले उहाँको गल्ती पनि महानै थियो भनेर त मान्नु मिल्दैन नि होइन त्यहाँ त बिपी चुक्या हो बिपी सफल पोलिटिसियन होइन सफल सङ्गठनकार हो ठुलो सङ्गठनकर्ता हो बिपीको पोलिटिक्सको विफलता नै के हो भने
सामन्तवादसँगको सम्झौता हो होइन। र कहिले पनि यत्रो ठुलो आन्दोलन हुनु, कम्युनिस्टहरूभन्दा ठुलो सङ्गठन त उहाँकै थियो त, तर उहाँले कुनै पनि किसान आन्दोलन चाल्नु भएन, उठाउनु भएन। जबकि विश्वमा अन्यत्र हेर्ने हो भने ठुल्ठुलो किसान आन्दोलन पुँजीबाजीहरूले नै सुरु गरेका छन् होइन। नेपालमा त सुरु भयो नि त, पुष्पलालले सुरु गर्नुभयो होइन, तर बिपीले त सुरु गर्नु भएन नि त होइन। त्यो त बिउ पनि रोप्नु भएन, किनभने किसान आन्दोलनको कुनै पनि उहाँले त केसँग पनि गर्नुभयो त भनेदेखि चाहिँ नेपालमा किसान आन्दोलन चल्दाखेरि त्यसलाई उहाँको पार्टीले दबाउनेसम्म काम गर्यो होइन। भन्दाखेरि त्यो त राम्रो कुरो होइन नि। रौतहट किसान विद्रोह कसले दबाएको होइन, त्यो त दबाएको हो नि। किसान आन्दोलन उठाउनु पर्ने पार्टीले चलाउँदाखेरि दबाउने हो होइन। त्यो पनि भारतीय सेना ल्याएर होइन, त्यो त राम्रो रोल होइन नि। उहाँले खेलेका राम्रा कुरालाई राम्रा भनौँ, नराम्रालाई राम्रा भनौँ, तर त्यो भुल पुष्पलालको देखिँदैन है। पुष्पलाल बरु चना खाएर बस्नुभयो, बरु भोकै पनि बस्नुभयो, तर सम्झौता गर्नु भएन होइन, समर्पण गर्नु भएन। र उहाँले भारतमा बस्नुभयो, भारत विरुद्ध साम्राज्यवादै हो भन्दै पनि रहनुभयो होइन। त्यही विरुद्ध पनि सङ्घर्ष गरे गर्नुभयो। त एउटा महानता भनेको त्यो हो कि। त्यस कारणले पुष्पलाललाई हामीहरूले नचिनिया हो, टाइममा नचिनेर ठुलो भुल भयो होइन। अब अहिले त अब महान हो भनेर कसैले पनि बाँकी राखेको छैन, सबैले महान भन्छ, तर महान हो भने त उसको बाटोमा हिँड्नु पर्यो नि होइन। मेरो भनाइ त्यति हो, महान भन्ने तर बाटो चाहिँ त्यसको ठिक उल्टो हिँड्ने त्यो कुरो मिल्दैन होइन। महान हो भने महान मदन भण्डारी महान हो भने त्यो बाटोमा पनि हिँडौँ न होइन। मदन भण्डारीलाई महान भन्ने बाटो चाहिँ ठिक उल्टो मदन भण्डारीले जहाँ भने त्यो ठिक उल्टो बाटो होइन। उहाँ त साम्राज्यवाद विरुद्धमा त दह्रो उभिनु भएको थियो त होइन। भूमि सुधारको त दह्रो पक्षपाती हो नि त मदन भण्डारी, क्रान्तिकारी भूमि सुधारकै होइन, दह्रो पक्षपाती हो त। तर अहिले दह्रो पक्षपाती रह्यो त अहिले पार्टी छैन त होइन। त्यस कारणले यो कुरा चाहिँ हामीहरूले सिक्नुपर्छ। कसैलाई महान भन्दाखेरि मनैदेखि महान भन्नु पर्यो। मुखले त्यो कार्यक्रमलाई पार्नको लागि मात्र महान भन्ने कुरा चाहिँ महान हुँदैन। मनदेखि महान भनेको थियो भने उसले महान काम गरेछ, त्यो बाटो पनि ठिक हो है। त्यो महान मान्छेको बाटो पनि ठिक हो, त्यो पूजनीय मान्छे हो त्यो होइन भने स्वीकार गर्यो भनेदेखि त्यो चाहिँ महानताको अर्थ रहन्छ। महान भन्दै बाटो ठिक विपरीत बाटो लिँदै त्यो चाहिँ मिल्दैन भन्ने भनाइ हो मेरो। त्यस्तै अब मदन भण्डारीकै पनि अन्य पक्षहरू पनि छन्, त्यस्तै पुष्पलालको पनि जस्तो एउटा राजनीति सिद्धान्त र जीवन यस्तो अन्य बहुआयामिक त्यस्तो पक्षहरू नखुलेका छन्, बाहिर आउन नसकेका छन्। पुष्पलालको कस्तो अब एकजना पुष्पलाल सिद्धान्तकार पनि हुन्, अब राजनीतिज्ञ त हुँदै हुन् नि होइन। अब अर्को चाहिँ उहाँ चाहिँ अनुसन्धानकर्ता पनि हो होइन। त्यो नेपाली समाजको मातृसत्तात्मक इतिहास भन्ने उहाँले लेख्या हो त्यो खोजपूर्ण किताब छ त्यो होइन। अब साहित्यमा उहाँको रुचि थियो, साहित्यिक रचना मैले यसम्म भेटेको छैन होइन। बिपीको चाहिँ साहित्यिक रचना पनि भेटिन्छ, सुम्निमादेखि लिएर दोषी चस्मादेखि लिएर होइन। उहाँको कथाहरू पनि थुप्रो भेटिन्छ। अब उहाँको चाहिँ त्यस्तो खालको कृतिहरू चाहिँ मैले भेटेको छैन अहिलेसम्म, छ कि तर मलाई थाहा छैन त्यो कुरा, त्यो छैन। अब तर उहाँको चाहिँ बहुआयामिक व्यक्तित्व एउटा केमा देखिन्छ त भने सङ्गठनकर्ता पनि राम्रो सङ्गठनकर्ता, वक्ता पनि राम्रो वक्ता होइन। अनि त्यहाँ पछाडि सारालाई सँगै लाने क्षमता पनि छ। त पुष्पलालको कमजोरी के त भने अन्तर्वैयक्तिक सम्बन्ध
इन्टरपर्सनल रिलेसनसिप चाहिँ उहाँको राम्रो रहेको देखिँदैन। उहाँकै वरपरका मान्छेहरू पनि उहाँलाई चाहिँ छोडेर गएको देखिन्छ। त्यो अन्तर्वैयक्तिक सम्बन्ध कमजोर हुनको कारण जस्तो लाग्छ उहाँको। अनि के हो भने अब खास बेलामा मुडमा चलेर हिस्ट्री नै अर्कोतिर लगेको पनि देखिन्छ उहाँले। जस्तो कि मनमोहन अधिकारी टिभी लागेर उहाँ चाहिँ चीनमा उपचार गर्न जानुपर्ने भयो होइन। जानुपर्ने भएपछि महामन्त्री त्यो उहाँ नौन्जेलसम्मको लागि महामन्त्रीको लागि प्रस्ताव पुष्पलाललाई नै गरिएको थियो। त्यो उहाँले लिनु भएन, सन्किएर क्या। त्यो लिएको भए हिस्ट्री अर्को हुन्थ्यो नि। त्यो सानो कुरामा चुक्दाखेरि होइन लिनु भएन भनेर भनिन्छ उहाँलाई होइन। त्यो लिनु नहुँदाखेरि के भयो त भने केशरजङ रायमाझीले लिएपछि उही तपाईँको चाहिँ पार्टीको महामन्त्री भएको भाइ गर्यो होइन। आजको दिनमा त पुष्पलालप्रति पार्टीभित्रै अन्तर्विरोध त्यस्तो छैन। सबैले अब उसलाई चाहिँ महान मान्ने कुरामा अहिले क्लियर छ। अहिले यतिखेर चाहिँ क्लियर छ। तर जतिखेर जीवित हुनुहुन्थ्यो त्यतिखेर क्लियर थिएन। त्यतिखेर पनि म थिएँ त्यतिखेर होइन। त्यहाँ सङ्घर्ष भएको थियो। पुष्पलाललाई किन गद्दार हुने भन्ने सङ्घर्ष भएको थियो। निर्मलाले नै सङ्घर्ष गर्नुभएको थियो होइन। एउटा सङ्घर्ष गरेँ म पनि हुँ होइन। पुष्पलाललाई गद्दार भन्ने कारण के हो भनेर होइन। अरू थुप्रै पनि सङ्घर्ष पुष्पलालको पक्षमा आवाज उठाउने मान्छेहरू थिए होइन। तर मोहन विक्रमको भने त्यो गद्दारै हो होइन। उहाँ अब त्यो कुरा चाहिँ लामो समयसम्म गद्दार भनेको रह्यो। अहिले त नेकपा मसालले पनि क्षमा मागिसकेको छ गद्दार भनेकोमा गल्ती हो भनिसकेको छ। तर त्यतिखेरको कोअर्डिनेसन केन्द्र हो अर्कोलाई गद्दार भन्ने। उसले चाहिँ क्षमा मागेको छैन होइन। उसले पनि यो गद्दार भन्ने कोअर्डिनेसन केन्द्रले पनि गद्दारै भनेको थियो गीतै बनाएर होइन। गद्दारीको एउटा गीतै बनाएको थियो। त भन्दाखेरि यस्तो कुराहरू त्यतिखेर भयो। अब जो भयो त्यो त अब फर्केर आउँदैन। तर हिस्ट्रीबाट हामीले सिक्ने कुरा हो। तर एउटा कुरा चाहिँ के हो भने पुष्पलालको व्यक्तित्व पनि बहुआयामिक हो। साहित्य एउटामा मैले उहाँको कृति देख्न सकेको छैन। बाँकीमा चाहिँ सिद्धान्तमा पनि सिद्धान्त स्थापना गरेकै छ। सङ्गठनकर्ता पनि दरिलो सङ्गठनकर्ता हो। आन्दोलनमा पनि त्यत्तिकै आन्दोलनमा अगाडि छ होइन। आन्दोलनमा त उहाँको नेतृत्व शिक्षामा एउटा चमत्कार के हो त भने शिक्षामा उहाँ एसएलसी भन्न पनि मुनिको हो क्यार। तर उहाँले लेखेको किताब हेर्दाखेरि त्यो लेभलको मान्छेले लेखेको भन्दैन। त्यो हामी ग्रेजुएटले लेखेको भन्दा पनि धेरै उच्च स्तरको किताब छ त्यो। एङ्गल्सको जस्तै क्या होइन। त्यो क्षमता पनि असम्मको क्षमता हो नि। त्यो पनि पुष्पलालको एउटा विशिष्ट क्षमता हो। अब पुष्पलाललाई नजिकैबाट हेर्नेहरूले उहाँका कमजोरीहरू पुष्पलाललाई हेर्दाखेरि हामीले उहाँलाई देउता बनाउने होइन। पुष्पलाललाई जे कमजोरी हो त्यो कमजोरी हो भनेर भन्ने। पुष्पलालको जे योगदान हो त्यो योगदान हो भनेर भन्ने। त्यो डायलेक्ट्रिकल एप्रोच भनेको त्यही हो। द्वन्द्ववाद भन्छ नि हाम्रोमा। हामीले त्यसलाई देउता बनाएर उहाँको गुण थियो अब गुण के पनि थिएन भनेर जस्तो हेर्ने यस्तो कुरा होइन। न त बिपीलाई त्यसरी हेर्ने हो न त मदन भण्डारीलाई न त पुष्पलाललाई कसैलाई पनि त्यसरी हेर्ने होइन। जसको जहाँनिर जे भुल्या थियो त्यो भुलेको कुरा पनि यहीँनिर भुल्या थियो पनि भनिदिने हो होइन। जसको जे योगदान थियो त्यो योगदान पनि थियो भनेर भनिदिने हो। त्यसो गर्दाखेरि न्याय हुन्छ कि होइन। नत्र त अन्याय भएन। नत्र त योगदानलाई योगदान नदिने त्यो पनि अन्याय भयो। भुललाई भुल नदेख्ने त्यो पनि अन्याय भयो नि होइन। त भुल हो होइन। पुष्पलालको भुल मैले भने 13 सालमा नेतृत्व आफ्नो हातमा आउने अवसर थियो लिनु भएन। जबकि उहाँबाट नेतृत्व खोसिया थियो होइन। पहिलो महाधिवेशनबाट खोसिया हुने उहाँबाट नेतृत्व खोसिया हुने। उहाँको मृत्युलाई एकचोटि सम्झिँदाखेरि अन्तमा अब त्यतिखेर यो 34-35 सालतिरको कुरा हो यो। अब उहाँसँगबाट थुप्रै मान्छेहरू जो थिए छोड्दै गए। एउटा कुरा थियो उहाँसँग धेरै मान्छे नै रहेन
एउटा कमजोरी सम्बन्ध सुधारमा रह्यो भने अब त्यसैको कारण अब फ्रस्ट्रेसन किन आउने भयो भने लाइन गलत लिया छैन, बाटो गलत समातिया छैन, कोहीसँग सम्झौता गर्न गइया छैन, सङ्गठन नामक गरिया छ, त्याग बलिदान गरिया छ, मान्छे छोड्दैछन्, फ्रस्ट्रेसन आउने भएन होइन। अनि गलत बाटो लिएर भुल गरेको भएदेखि जानु एउटा कुरा हुन्थ्यो, त्यो त भुल त गरिया छैन होइन। अनि सङ्गठन बनाउँछ, सङ्गठन आफूले कम्युनिस्ट आन्दोलनलाई बचाउने काम आफूले गरिरहेछ, उहाँले गरेर राख्नुभयो नि, इन्ट्याक्ट राख्नुभएको त उहाँले हो। तर उहाँसँग सल्लाह नलिकन भट्टाभट अर्को सङ्गठन बन्छ होइन। निस्कने जेलबाट निस्कनेहरूले त के गर्नु पर्थ्यो भने उहाँसँग सल्लाह गरेर लौ हामी एउटै सङ्गठन बनाउँ, अब हामीलाई अटाउने एउटा बाटो दिनुहोस् भनेर पो भन्नु पर्थ्यो। त्यो भन्दैन, निस्कन्छ गद्दार भनेर सुन्छ होइन। त्यो फ्रस्ट्रेसन हुने एउटा कुरा भयो नि होइन, फ्रस्ट्रेसन त्यसबाट पनि भयो। अब अर्को त के हो भने अब आर्थिक अभाव, चरम आर्थिक अभाव भयो होइन। चना मैले त भनेको गाउँबाट कोही आउँदाखेरि त झोलामा के छ कि भनेर हेर्नुपर्ने समय स्थिति भयो, त्यो भोकले क्या, त्यो हदको अभाव उहाँले खेप्नु पर्यो, त्यो पनि भयो होइन। यता श्रीमती हुनुहुन्थ्यो साना प्रधान आएर तिमी यहाँ के गरेर बस्छौ, साराले तिमीलाई छोडिसके जाउँ गर भनेर उहाँ भनेको भनिन्छ। श्रीमतीले भनेको छ, एकातिर मान्छे साथीले छोडेको छ, अर्कोतिर अभाव छ, अर्कोतिर बाटो बिराएको छैन, सङ्गठन जम्मै उहाँकै पालामा निस्क्यो नि, अलग अलग फुटेर निस्क्यो। उहाँ त्यसको पक्षमा हुनुहुन्न थियो होइन। त्यसो भएको हुनाले यो जम्मै कुराले उहाँलाई फ्रस्ट्रेटेड गराएको भने मैले सुनेको हो। यो मेरो सुनाइको पर्सपेक्टिभ हो, मेरो देखाइको पर्सपेक्टिभ होइन। किन उहाँ मर्दाखेरि उहाँको लास त उहाँको त्यो यो त नेपाल ल्याउनु दिएन, उहाँको त्यो ऊ मात्र ल्याइयो, के अरे अस्तु मात्र ल्याइयो होइन, नेपालमा ल्याइयो। एयरपोर्टमै अब त्यो ल्याउँदाखेरि त्यो समात्ने कुराहरू भयो त्यो। तर त्यो मृत्यु हुँदाखेरि उहाँले देख्न नपाए तापनि मैले उहाँको नजिकैबाट उहाँलाई हेर्नेहरूसँग थुप्रैसँग सङ्गत गरेको छु होइन। जस्तो मदन भण्डारीको जनसागर निस्केको थियो एउटा पेड, त्यो तत्समयमा उहाँलाई चिन्न नसकेको कारण त्यो चाहिँ चिन्न सकेको कारण मदन भण्डारीलाई चाहिँ चिन्नलाई कुनै भुल गरे होइन, मान्छेहरूले भुल गरे होइन। जनसागर निस्केको थियो किनभनेदेखि त्यतिखेर राम्रो वक्ताको रूपमा निस्केको थियो। अब काठमाडौँमा केपी कृष्णप्रसाद भट्टराईले नै हराइदिनु भएको थियो उहाँले होइन, त्यो कारणले पनि भयो। अब एउटा अर्को चाहिँ के हो भने सङ्गठनलाई धेरै फैलाउन सक्नु भएको थियो उहाँहरूले। माओवादी के एमालेको सङ्गठन त्यतिखेर निकै ठुलो सङ्गठन भएको थियो होइन। अब त्यतिखेर भनौँ न कङ्ग्रेसलाई पनि उछिन्ने सङ्गठन भइसकेको थियो त्यो होइन, साङ्गठनिक रूपमा, त्यो हिसाबले पनि भयो। अर्को चाहिँ के हो त भने उहाँको अन्तर्वैयक्तिक सम्बन्धको क्षमता जुन पुष्पलालमा अभाव थियो नि, त्यो मदन भण्डारीमा थिएन। मैले पनि मदन भण्डारीसँग त मैले निकटमा सङ्गत गरेको छु होइन। उहाँको त्यो सबैसँग राम्रो व्यवहार गर्ने, सबैसँग चाहिँ सँगै हिँड्ने, विपक्षीलाई पनि सँगै लिएर हिँड्ने होइन, त्यो क्षमता चाहिँ मदन भण्डारीको विशेष क्षमता हो। यही नै हो मेरो। तर सबैलाई मेरो चाहिँ श्रद्धाञ्जली आजको दिनमा होइन, विशेषतः पुष्पलाल श्रेष्ठको आजको दिन चाहिँ धेरै महत्त्वपूर्ण, त्यसमा धेरै श्रद्धाञ्जली र पुष्पलालबाट सिकौँ भन्छु। अहिले पनि बिग्रिया छैन। नेकपाको हातमा अब नेकपा अहिले विश्वमै 5औं ठुलो कम्युनिस्ट पार्टी, एसियाकै 4थो ठुलो कम्युनिस्ट पार्टी हुनु पुगेको छ होइन। हामीभन्दा ठुलो त एसियामा अहिले चिनियाको कम्युनिस्ट पार्टी, भियतनामी कम्युनिस्ट पार्टी र उत्तर कोरियाको कम्युनिस्ट पार्टी मात्रै छ हामीभन्दा ठुलो। त्यत्रो कम्युनिस्ट पार्टी बनेको छ माथिदेखि तलसम्म होइन, नेकपाकै शासन छ। तर यो अवसर जो आएको छ, देश बदल्ने अवसरको रूपमा यसलाई लिनु पर्यो, देश बदलेर देखाउनु पर्यो। देश बदल्ने काम भट्टाभट गर्ने हो भने यो झगडा पनि अटोमेटिकल्ली सकिन्छ।
त्यो झगडा काम नहुनाले भएको झगडा हो होइन। काम देखाउन थाल्ने बित्तिकै त अनि कसले चुनौती गर्ने होइन। 101 काम देखाउन थाल्नु त वाह वाह भन्ने कामहरू नि त्यो खालको काम देखाउन थाल्ने हो भनेदेखि यो झगडा के पनि भन्नु पर्दैन, अटोमेटिकली बिलाएर जान्छ झगडा। अहिले त एकदम मजबुत छ नि, यहाँले त्यसरी हेर्नु भएको छ पार्टी मजबुत छैन, अहिले तासको घर हो होइन। अहिले के हो भनेदेखि सानो उहाँहरूको अहिलेको पार्टीहरू भनेको यो भित्रभित्रै मन फाटिसकेको होइन, टाउको पनि फाटेको, सिङ छ नि सिङ चाहिँ त्यो सत्ता स्वार्थको मसिनो धागोले जोडेको, सत्ता स्वार्थको धागोले मात्रै जोडेको छ। त्यो धागो चुन्ने बित्तिकै यो बाङ बुङ हुन्छ यो होइन। त यो यस्तो हुनु हुँदैन भन्ने कुरा गरेको मैले। पुष्पलालको स्मृति दिवसको उपलक्ष्यमा यो धागोले बाँध्या होइन कि सिद्धान्तले बाँधेको टाउको होस्। टाउको पनि एउटा, शरीर पनि एउटा, जैविक एकता हो नि त कम्युनिस्ट पार्टीको भनेको त होइन। त्यो हुनुपर्ने हो। अब अहिले त के हो भने यान्त्रिक एकता हो। अहिलेको एकता भनेको यान्त्रिक एकता भनेको के हो भने विचार पनि अलग अलग छ, तिनतिर फर्केको विचार छ, सङ्गठन तिनतिरै फर्किया छ होइन। माथिको टुप्पी मात्रै जोडिया छ, टुप्पी मात्रै बाँधिया छ, र यही हो पार्टी एकता भनेको छ। यसरी हुँदैन। व्यस्त समयको बावजुद पनि हामीलाई अमूल्य समयसँगै आफ्नो अनुभव विचार सेयर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, एबिसी टेलिभिजनलाई पनि मेरो विचार आम जनसमुदाय समक्ष राख्न सघाएकोमा धेरै धेरै धन्यवाद। दर्शकबिन, आज 42औं पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा हामीले वामपन्थी विचारधाराका चिन्तक विश्लेषक श्याम श्रेष्ठसँग विविध विषयमा कुराकानी गऱ्यौँ। अर्को विशेष श्रृङ्खलाका साथ हामी पुनः एबिसी विशेष कार्यक्रममा उपस्थित हुनेछौँ नै। आजको लागि भने बिदा दिनुहोस्, नमस्कार। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बिपीको योगदान, नेपाली राजनीतिका दुई शिखर पात्र बिपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।